नमस्ते, म विशाल सापकोटा तपाईँहरूमा आज एउटा गजल लिएर उपस्थित भएको छु। फेसबुकमा सन् 2016 आसपासमा पोस्ट गरेको थिएँ र त्यसै त खासै गजल लेखिएको छैन र यसरी वाचन गरेर भिडियो पनि बनाएको थिइनँ। म सरस्वती गजल वाचन गरेर सुनाउँछु। तिनको अगाडि कहिल्यै चार हुन सक्छ, तिनको अगाडि कहिल्यै चार हुन सक्छ, पत्थरलाई पनि कहिल्यै प्यार हुन सक्छ। तिनको अगाडि कहिल्यै चार हुन सक्छ, पत्थरलाई पनि कहिल्यै प्यार हुन सक्छ। दुनियाँका अगाडि जो लावारिस देखिन्छन्, यो दुनियाँका अगाडि जो लावारिस देखिन्छन्, कहीँ कतै तिनको पनि परिवार हुन सक्छ। तिनको अगाडि कहिल्यै चार हुन सक्छ, पत्थरलाई पनि कहिल्यै प्यार हुन सक्छ। त्यो ओढ सुमेको तिम्रा दाइले देखेका छन्, त्यो ओढ सुमेको तिम्रा दाइले देखेका छन्, भोलि जुनसुकै बेला काटमार हुन सक्छ। तिनको अगाडि कहिल्यै चार हुन सक्छ, पत्थरलाई पनि कहिल्यै प्यार हुन सक्छ। यो विषयमा वियोगीहरूले छलफल गरे, यो विषयमा वियोगीहरूले छलफल गरे, के दुनियाँमा याद बेच्ने बजार हुन सक्छ। तिनको अगाडि कहिल्यै चार हुन सक्छ, पत्थरलाई पनि कहिल्यै प्यार हुन सक्छ। पन्छी बनी विशाल आकाशमा उड्ने, पन्छी बनी विशाल आकाशमा उड्ने, सपना पनि कुनै दिन साकार हुन सक्छ। तिनको अगाडि कहिल्यै चार हुन सक्छ, पत्थरलाई पनि कहिल्यै प्यार हुन सक्छ। यो गजल भयो भएन, काफिया मिल्यो मिलेन, यसका धुरन्धरहरूले चाहिँ यसबारे पनि आलोचना गर्नुहुन्छ। मैले फेसबुकमा पोस्ट गरेपछि पनि कतिपयले चाहिँ काफिया खासै नमिलेको, बजार सजार साकार होइन, खासै मिलेन भनेर टिप्पणी गर्नुहुन्थ्यो। त्यतातर्फ नजाउँ अहिले। धन्यवाद।